नमस्कार साथीहरु, मेरो नाम हो भरत बस्नेत। आजको यस भिडियोमा म तपाईहरुलाई पठाउ राइड शेयरिङ एप्सको बारेमा कम्प्लिट जानकारी लिएर आएको छु। यो एप्स के हो, यसलाई कसरी प्रयोग गर्न सकिन्छ र यसबाट हामीले ट्याक्सी या बाइकहरुलाई चाहिँ कसरी बुकिङ गर्न सकिन्छ र राइड लिन सकिन्छ भन्ने कुराको ए टु जेड जानकारी दिन गइरहेको छु। यो एप्सलाई साथीहरु तपाईहरुले घरमै बसेर या अफिसमै बसेर प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरु कतै बाहिर जाँदै हुनुहुन्छ भने तपाईहरुले बाहिर गएर रोडतिर गएर ट्याक्सी खोजिरहनु पर्दैन। तपाईले यो एप्सबाट ट्याक्सी या बाइक बुकिङ गर्न भयो भने तपाईलाई घरमै लिन आउँछ। त्यसपछि तपाईहरुको आफ्नो घरबाटै आफ्नो गन्तव्यसम्म जान सक्नुहुन्छ, राइड लिन सक्नुहुन्छ। अब यसको लागि चाहिँ तपाईहरु आफ्नो प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ सर्च बारमा गएर चाहिँ जस्ट तपाईहरुले पठाओ भनेर चाहिँ सर्च गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यसको चाहिँ 27 MB साइजको रहेको छ। 5 मिलियन प्लसले चाहिँ डाउनलोड गर्नु भएको छ। जस्ट तपाईहरुले यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो एन्ड्रोइड डिभाइसमा। हेर्नुस्, डाउनलोड भइसकेको छ। अब जस्ट यसलाई ओपन गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ नेपालीमा लेख्नु भयो भने हुन्छ, इंग्लिशमा भए पनि हुन्छ। मैले चाहिँ इंग्लिश गरे। त्यसपछि नेक्स्ट अप्सनमा नेक्स्ट गर्नु होला। त्यसपछि गेट स्टार्टमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। फेरि क्लिक गर्नु होला। हेर्नुस्, त्यसपछि तपाईहरुले यहाँ चाहिँ आफ्नो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर चाहिँ तपाईहरुले यहाँ नेपालको अप्सन देख्न सक्नुहुन्छ। नेपाल सिलेक्ट गर्नु होला। त्यसपछि आफ्नो फोन नम्बरबाट या आफ्नो फेसबुकबाट चाहिँ तपाईहरुले यसमा लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ फोन नम्बरबाट लगइन गर्दै छु। यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि सिम्पली कन्टिन्युजको अप्सनमा क्लिक गर्नु होला। अब हाम्रो मोबाइलमा चाहिँ एउटा ओटीपी कोड आउँछ, त्यसलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। जस्ट यहाँ क्लिक गरेर चाहिँ तपाईहरुले यसलाई चाहिँ राख्नु होला। 299024। त्यसपछि तपाईहरुले यहाँ सबमिट गर्नु होला। यति गरिसकेपछि तपाईहरुले यहाँ परमिसन माग्छ हाम्रो एन्ड्रोइड डिभाइसले। गिभ परमिसनमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ अलाउको अप्सनमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ हाम्रो यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले ओके गर्नु होला। हाम्रो लोकेसन अन गर्नुस् भनेको छ। यहाँ चाहिँ जस्ट ओकेमा क्लिक गर्नुभयो भने अटोमेटिक हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ लोकेसन चाहिँ अन हुन्छ। हेर्नुस्, लोकेसन अन भइसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। जस्ट तपाईहरुले चाहिँ यहाँ बाइकमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले चाहिँ यहाँ आफ्नो लोकेसनको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ साइडमा यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। जस्ट यहाँ क्लिक गर्नु होला। हेर्नुस्, हाम्रो लोकेसन फाइन्ड आउट गरिसकेको छ डिभाइसले। हामी चाहिँ अहिले यहाँ छौँ। अब तपाईहरुले चाहिँ सर्च डेस्टिनेसन लोकेसन भनेको छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ कुन ठाउँमा जाँदै हुनुहुन्छ तपाईहरुले त्यो ठाउँको चाहिँ लोकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ अब NEWROAD गेट न्यू रोड गेट जाँदैछु भनेपछि यहाँ चाहिँ सजेस्ट गरिसकेको छ न्यू रोड गेट भनेको छ। यहाँ चाहिँ तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरुको चाहिँ यहाँ लोकेसन देखाउँछ। त्यसपछि कन्फर्म डेस्टिनेसन भनेको छ। यसमा चाहिँ कन्फर्म गर्नुभयो भने तपाईहरु अहिले चाहिँ हामी यहाँ छौँ। यहाँ देख्न सक्नुहुन्छ। जुम गरेर देखाउँछु म तपाईहरुलाई। यहाँ छौँ, यहाँनिर छौँ है। हेर्नुस्, हाम्रो वरिपरि चाहिँ यहाँ कतिवटा बाइक रहेको छ भने यहाँ एउटा छ, यहाँ एउटा छ। यहाँ बाइकहरु पनि देखाउँछ। त्यसपछि हाम्रो चाहिँ यहाँ लोकेसन सहितै यहाँबाट चाहिँ तपाईहरुले यो बाटो हुँदै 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 यहाँ चाहिँ न्यू रोड गेट रहेको छ। अब तपाईहरुले यो बाइकमा जानुहुन्छ भने चाहिँ 147 रुपैयाँ छ। यदि तपाईहरु चाहिँ कारमा जानुहुन्छ भने चाहिँ तपाईहरुले 449 रुपैयाँ रहेको छ। अब यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरु कारमा जान सक्नुहुन्छ। मैले चाहिँ जस्ट बाइकमा गरे। यति गरिसकेपछि सेन्ड पिकअप रिक्वेस्ट भनेको छ। सेन्ड गरिसकेपछि हाम्रो चाहिँ यहाँ रिक्वेस्ट सेन्ड हुन्छ र यहाँ आसपासमा जुन बाइक छ उसलाई रिक्वेस्ट जान्छ र उहाँले कल गरिसकेपछि चाहिँ हामीलाई लिन आउनुहुन्छ हाम्रो लोकेसनमा। त्यसपछि चाहिँ हामीले
यात्रा गर्न सकिन्छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यो भन्दा प्राइसको लागि चाहिँ इनड्राइभ एप्स चाहिँ अलि सस्तो रहेको हुनाले चाहिँ मैले चाहिँ प्राय इनड्राइभ एप्स नै प्रयोग गर्ने गर्छु। इनड्राइभ एप्स कसरी प्रयोग गर्ने, यसमा चाहिँ के फाइदा छ भन्ने कुराको लागि तपाईहरु जान्न चाहनुहुन्छ भने चाहिँ यो साइटको भिडियो हेर्नु होला भन्दै आजलाई आज्ञा चाहन्छु। बाइ। तपाईको यात्रा शुभ रहोस्।